गुड मर्निङ सबैजनालाई. आज हाम्रो इरिगेसनको टुर छ है. सो हामी सबै रेडी भइसकेका छौँ, तल साथीहरू रेडी भइसक्नु भयो. अब हामी कलेजबाट लगभग 7:30 बजे निस्किँदैछौँ. कलेज बाहिर अब एउटा देखाउँछौँ. रेडी हामी अब जानु कहाँ जानलाई रेडी हामी अब बर्दिवास जाने भने अनि एक्साइटमेन्ट कतिको छ सन्देश ब्रो, तिमी कतिको एक्साइटेड छौ? जङ्गल जङ्गल ब्रो कति एक्साइटेड हो आजको झन् राख्ने हो. अनि रामजी कस्तो छ त आजको एक्सपेक्टेसन के छ? एक्साइटेड कस्तो छ? धेरै छैन हुन त. आज हामी बर्दिवास गएर भाँस बस्ने. फुल एक्साइटेड आज. प्रतीक ब्रो तिमी कति एक्साइटेड छौ यार आज यो ब्लगमा? नभनौँ जसले कपाल काटेर आइन्छ, चस्मा लगाएर आइन्छ. हेलो गाइस, अरे कतिको एक्साइटेड छ आज? हामी अहिले हाम्रो बर्दिवासको यात्राको क्रममा अहिले हामी भकुन्डेमा आइपुगिसकेका छौँ. तिमीहरू होइन कति एक्साइटेड छौ? ल हामी त एकदम एक्साइटेड. भकुन्डे बेसी लेखेछ है. कति टाइम? एक घन्टामा यता पुग्यो आज. अनि कतिको एक्साइटेड छौ तिमी? धेरै नै एक्साइटेड, नाच्दै आएको. तिमी कति एक्साइटेड छौ यार? एकदम एक्साइटेड. हेलो हेलो हेलो, सुन कतिको एक्साइटेड छौ? कतिको एक्साइटेड छौ? कति अहिले कति बज्यो यार केटा? कति बज्यो? 9:30 हो. अरे हामी अहिले भकुन्डे आइसकेको होइन. सो सबैजना फेरि अब हामी प्याक गरेर फेरि हिँड्दैछौँ. तामा छन् अहिले. हामी अहिले ठ्याक्क सिन्धुलीको बोर्डरमा आइपुगेका छौँ. यो पहिलो चेकिङ सिन्धुलीकोमा छौँ. सो हाम्रो यात्रा अगाडि बढिरहेको छ. कतै मिठो खालको म्युजिक बजिरहेको छ, कतै डान्स गर्ने म्युजिक बजिरहेको छ. साथीहरू भित्र डान्स गर्दै हुनुहुन्छ. अहिले पुग्दैन होइन, के चाहिँ एकछिन घुम्ने कि भन्ने कुरा भएको थियो. भोग्ला सबैलाई नभए यता त के छ खानु पऱ्यो होइन. नत्र यहाँ एउटा मन्दिर छ होइन, कुशेश्वर मन्दिर महादेव. अनि कस्तो लागिरहेछ आजको हाम्रो इरिगेसन यात्रा? हामी अनि हामी खुसी छ, खुसी छ, रमाइलो छ, अझ रमाइलो होला भन्ने आशा गर्छ. हामी अहिले कुशेश्वर आइपुगिसकेका छौँ होइन. अनि हाम्रो आजको यात्रा भनेको हाम्रो इरिगेसन टुरको लागि. यहाँ आज हामी बर्दिवाससम्म पुग्छौँ होला, त्यसपछि हामी भोलि चाहिँ सरलाई आउने कुरा छ. सो गाइज भिडियो हेर्दै गर्नु होला, अनि हामी राम्रो राम्रो भिडियोहरू देखाउँदै जान्छौँ. भेगमा छौँ है. अनि हाम्रो साथीहरू चाहिँ यता खाना खानु लागेको, अनि हामीलाई चाहिँ केही टाइम रहेको हुनाले हामी चाहिँ कसरी घुम्नको लागि अगाडि बढिरहेको छौँ है. यता पनि देखा त यता सबैजना यसरी घुमिरहेको छ हाम्रो साथीहरू. कुशेश्वर मन्दिर, अनि अब यहाँबाट हामी भित्र छिर्दैछौँ. सबैजनालाई स्वागत छ यो कुशेश्वर ढुङ्गामा. सबैजना साथीहरू यसरी फोटो खिच्ने क्रममा हुनुहुन्छ. यता गर्ल्सहरू पनि यसरी फोटो खिच्दै हुनुहुन्छ.
हामी अहिले कुशेश्वर दुम्जा भन्ने ठाउँमा आइपुगेका छौँ है. अनि म भन्दा पछाडि यो कुशेश्वर महादेवको मन्दिर देख्न सक्छौँ हामी. यो साइडमा मन्दिर देख्न सक्छौँ. यहाँ माथि पनि मन्दिर छ. सिन्धुलीको कुशेश्वर दुम्जा भन्छ यो ठाउँलाई चाहिँ. अनि आज हामी यो इरिगेसन प्रोजेक्टको इरिगेसनको फिल्ड भिजिटमा छौँ. चार दिने फिल्ड भिजिट अन्तर्गत आज चाहिँ फर्स्ट डे हो. फर्स्ट डेमा चाहिँ हामी अहिले यहाँ खाजा खानको लागि चाहिँ अर्को साथीहरू चाहिँ उता हुनुहुन्छ. हामी चाहिँ यता छौँ एकछिनको लागि. अब अगाडि मन्दिरहरू देखाउँछु म. यो चाहिँ देखिरहेको हामीले कुशेश्वर मन्दिर, कुशेश्वर महादेव. इरिगेसन टुरको यो फर्स्ट डेमा छौँ. फर्स्ट डेको पनि अब यो फर्स्ट पार्ट भनौँ न, फर्स्ट पार्टको यो भिडियोमा चाहिँ सबैजनालाई हेरिदिनु अहिलेसम्म हेरिदिनु भएकोमा स्वागत छ र धन्यवाद पनि भन्न चाहन्छु. अब यो पछाडि अझै राम्रो राम्रो भिडियोहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ. सबै टुरदेखि लिएर हेर्दै गर्नु होला, च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, लाइक गर्न नबिर्सिनु होला, र केही कमेन्ट छ भने पनि त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला. बदम जुस खान पाएँ, आनन्द हुन्थ्यो. यो खाना साना छोड्दै बेलुका गएर खाने हो. अरविन्द चाहिँ कस्तो भयो खाना खाएको? मिठो छ यार. कुशेश्वरको खाना कोखाको जाँगर त केही छैन. हामी सिन्धुलीगढी माथि जाने क्रममा छौँ. सबैजना रेडी भएर माथि झलाग्दै हुनुहुन्छ. हामी सिन्धुलीगढी माथि आइसकेका छौँ. यो चाहिँ इन्ट्री गेट भयो ठ्याक्कै. अनि यहाँबाट हामी माथि सट्ट. ओ कति राम्रो झन्डा रहेछ. सबैजना फोटो खिच्ने क्रममा हुनुहुन्छ. सिन्धुलीगढी घुम्ने क्रममा अब चाहिँ गराउनु पऱ्यो क्या. हाम्रो चाहिँ यतिखेर ग्रुप सेल्फी प्लान भइरहेको छ. सबैजना हाम्रो साथीहरू एबिसिडी सबैको रेडी हुँदै हुनुहुन्छ. ल ल फेरि गराउनु एकचोटि. यो हामी यो सिन्धुलीको सिन्धुलीगढीमा आइसकेका छौँ. अनि त्यो सानो गढी चाहिँ अहिले माथिको थियो. यो चाहिँ अब ठुलो गढी यहाँबाट मास्तिर चाहिँ यो मास्तिर जाने बाटो चाहिँ ठुलो गढीको रहेको छ. हामी माथि गएर तपाईँहरूलाई भिडियो देखाउँदै जान्छौँ. यो चाहिँ सिन्धुलीगढीको दरबार हो. यहाँभित्र चाहिँ सङ्ग्रहालय म्युजियम छ र यो यो चाहिँ यो अगाडिको चाहिँ म्युजियम यो म्युजियम हो र
पर्दी रस्ता के आइदिनु हामी अहिले यहाँबाट चाहिँ यो लेफ्ट साइडमा चाहिँ महेन्द्र हाइवे पर्छ भने अब भनेर आउँछौ अब जनकपुर जानको लागि अलि उता बढेर जानुपर्ने हुन्छ हामी बर्दीवास आइसक्यौँ महोत्तरी जिल्ला बर्दीवास आँपहरू फुलिरहेको छ चैतको आज 8 गते भएको छ हामी जनकपुर धाम जाने क्रममा छौँ ठ्याक्क निस्क्यौँ अनि यो 12 बिघा भन्ने ठाउँमा आइपुग्यौँ ठ्याक्क झऱ्यौँ अब यहाँबाट चाहिँ हामी अगाडि हिँडेर जाने कुरा भइरहेको छ साथीहरू अगाडि बढ्दै हुनुहुन्छ हामी हिँडेर जान्छौँ होला अलि अगाडि जनकपुर धाममा हामी अब यताबाट प्रवेश गर्दैछौँ अनि हाम्रो साथी अगाडि अर्कै छ उसले चाहिँ लिड गरिरहेछ अब कता जाने के गर्ने भने हामी योमा नयाँ छौँ कि यसमा अनि कता जाने के गर्ने उसले सबै बताउँछ यहाँनिर अनि अब हामी उसको फलो गर्दै पछि पछि छौँ पछाडि हौ यार म त हराएँ नि त म हरा सुन म हराएँ अनि सुन म त हराएँ ए ओ यहीँ पुगेछ त यार मैले चाहिँ कस्तो सोचिरहेको थिएँ भने कहाँ कता होला यो मन्दिरबाट कता होला भन्ने सोचिरहेको थिएँ तर एक्सपेक्ट गरेको भन्दा ठ्याक्कै अपोजिट साइडमै रहेछ मैले हेरेको पनि थिएन अनि यहाँबाट भित्र छिरेछौँ यो अब जनकपुर धाममा हामी प्रवेश गरिसक्यौँ भित्र प्रवेश गरिसक्यौँ जनकपुर धाममा आउने बित्तिकै यहाँ हाम्रा क्लासका सबभन्दा राम्रा राम्रा मान्छेहरूले होइन भिडियो खिच्दैछन् स्वागत छ हाम्रो यो जनकपुरमा आएका छौँ हामी इरिगेसन टुरको अनि फर्स्ट डे हो आज हाम्रो अब यहाँबाट चाहिँ भित्र हामी जनकपुरको यो गेटबाट भित्र छिर्न सक्छौँ यता साथीहरू हुन्छ केटाहरू यता छन् सबैजना र अब हामी यताबाट भिडियो देखाउँदै जान्छौँ जनकपुरको गेटमा प्रवेश गरेदेखि हाम्रा सबै साथीहरू यसरी है सबै क्यामेरा निकाल्दै हुनुहुन्छ है अनि सबजना क्यामेरामा हेलो ब्लगर जनकपुरको मेन मन्दिर अनि यता ऊ अगाडिको चाहिँ गेट भइहाल्यो आइरहेको छ साथीहरू अब हामी चाहिँ जनकपुरको यो मन्दिरभित्र प्रवेश गर्दैछौँ यतैबाट जान्थ्यो होला नि जाउँ न अगाडि यसरी भिडियो हान्नु पाउँछ पाउँदैन पाइन्छ होला हिँड्यौँ न किन बनाउनु पाइन्छ सो म त भिडियो खिचिरहेको छु मन्दिर यता सबै साइडै राम्रो रहेछ है लाइट आउँदो रहेछ ठ्याक्क यहाँ अगाडि पढिसक्यौँ हाम्रो साथीहरू अगाडि लागिसक्यो म पनि अगाडि त्यस्तो छ अगाडि है जनकपुरको जानकी मन्दिर भयो राम्रो रहेछ है भित्र छिर्दिउँ म भित्र छिर्दैछु अनि यहाँ भिडियो खिच्नु मिल्छ मिल्दैन मलाई थाहा छैन है मन्दिर यस्तो छ मन्दिर हामी छिरिसकेका छौँ अनि अगाडि यो मन्दिर हो अगाडि मन्दिर छ पुरुधामको यो मन्दिरबाट हामी यता माथि यो म्युजियमभित्र छिरिसकेका छौँ निस्किनु पर्ने कता थियो नि यो त बेलुकी पखको दृश्य हो यो हामी अहिले देखिरहेको दृश्य जनकी मन्दिरको बेलुकी पखको दृश्य हो किन ढिलो भएको आज तिमीहरूले आज अलि खाना बन्न ढिलो भयो है हामी छुट्टै गएको अनि मिठो खाना खोजेको नि त ए मिठो खानालाई त्यही भएर ढिलो भएको रुम चाहिँ दामी पाइयो अब खाने हो ल ल सही हो सही हो यहाँ रामजी रामजी ल के भन न यो अब खाना ढिलो भयो आज होइन के कारणले होला युनिटी नभयो एकैचोटि आइदिएको है हामी खान्थ्यौँ सबैजना नै आएको भएर ढिला भयो